कोडारी को PHP को कोर्सको डे 27 मा तपाईहरु सबैलाई स्वागत छ। लास्ट भिडियोमा हामीले केही MySQL क्वेरीहरु लेख्न सिकेको थियौं। त्यो क्वेरीहरुमा कन्डिसन लगाउन अपरेटर्सहरु युज गर्न पनि हामीले सिक्यौं। डिफरेन्ट वेजहरुबाट हामीले इन्सर्ट, अपडेट, डिलिट, सेलेक्ट गर्न पनि सिक्यौं। अब हामीहरुले PHP नै युज गरेर ती क्वेरीहरुलाई कसरी रन गर्ने र फर्मको डाटाहरुलाई कसरी डाटाबेसमा स्टोर गर्ने त्यो पार्टमा जानु थियो। बट त्यो भन्दा अगाडि हामीले एउटा PHP को एकदमै इम्पोर्टेन्ट टपिक कभर गर्न बाँकी छ, जुन हो PHP को फंक्शन्स। सो फंक्शन्स को बारेमा आज हामीहरु केही कुराहरु सिक्ने छौं। म आफ्नो एम्प्स अन गर्दै छु र सँगसँगै सबलाइम टेक्स्ट पनि अन गर्नुपर्छ। सबलाइम पनि म खोल्छु। ओके, सो डे 27 आज हामी सुरु गर्छौं र डे 27 मा हामीहरु PHP को फंक्शन्सहरुको बारेमा सिक्छौं र म डे 27 भएको कारणले आज डे 27.php बनौं। यसमा हामीले आज कभर गर्ने टपिक भनेको फंक्शन हो। सो फंक्शन भनेको के हो त त्यो पहिला बुझौं। सो कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले फंक्शन भन्ने कुरा पाउँछौं नै। र फंक्शन भनेको वास्तवमा के हो भन्दाखेरि यदि हामीलाई मल्टिपल स्टेटमेन्ट्सहरु अथवा मल्टिपल वर्क टास्क्सहरु रिपिटेडली गर्नु छ भने, फर एक्जाम्पल हैन, मलाई यहाँ एउटा टास्क गर्नु छ, यहाँ अर्को टास्क गर्नु छ, यो यहाँ अर्को टास्क गर्नु छ, र यही सेम टास्क मलाई बारम्बार गर्नु छ। यो टास्क त हैन, मैले तपाईलाई एक्जाम्पलमा दिएको, यहाँ पनि मलाई यो टास्क गर्नु छ, यहाँ पनि मलाई यो टास्क गर्नु छ, यहाँ पनि मलाई यो टास्क गर्नु छ। ठीक छ। सो मैले 4 चोटी एउटै टास्क रिपिट गर्नु छ भने मैले 4 चोटी त्यही टास्कलाई रिपिट गरेर लेख्नु भन्दा यति एउटा टास्कलाई एक ठाउँमा राख्छु र जब जब मलाई यसको युज हुन्छ, जब जब मलाई यो चाहिन्छ, त्यतिखेर म यो सिम्पली यो टास्कलाई त्यो ठाउँबाट तान्छु, हैन। सो यस्तो खालको लिस्ट अफ स्टेटमेन्ट्स और लिस्ट अफ वर्क्स जुन चाहिँ मलाई रिपिटेडली युज गर्नु छ, त्यसलाई हामी एउटा कलेक्टिभ फर्ममा एउटा भनौं न ब्लकमा राख्छु र त्यस्तो ब्लक जसमा चाहिँ एउटा सर्टेन टास्कको मल्टिपल स्टेटमेन्ट्स, मल्टिपल स्टेप्सहरु हुन्छ, त्यसलाई हामी एउटा ब्लकमा राख्छौं र त्यस्तो ब्लकलाई हामी के भन्छौं? फंक्शन। सो फंक्शनको मेन काम हो रियुजेबिलिटी। एउटै सेट अफ कामलाई मलाई बारम्बार परफर्म गर्नु छ भने त्यस्तो खालको ब्लकलाई, त्यस्तो खालको स्टेटमेन्टको लिस्टलाई हामी फंक्शन भन्छौं। सो फंक्शन डिफाइन गर्ने कसरी त्यो हामी पहिला सिकौं र फंक्शनलाई युज गर्ने कसरी त्यो पनि सिकौं। सो फंक्शन डेफिनेसन एउटा हो र फंक्शनलाई युज गर्ने भनेको फंक्शनलाई कल गर्नु भन्छ हामी। सो फंक्शन डेफिनेसन र फंक्शन कल बेसिकली हामी सिक्छौं। सो फंक्शन डेफिनेसन कसरी कसरी गर्न सकिन्छ र फंक्शन कल गर्दा त्यसलाई कसरी गर्ने त्यो कुरा आज हामी सिक्छौं। सो फंक्शन बनाउनलाई हामीले चाहिँ FUNCTION फंक्शन लेख्नु पर्ने हुन्छ। त्यसपछि फंक्शनको नाम दिनुपर्छ। अहिलेको लागि मैले नाम दिन्छु कुनै एउटा फंक्शन, सपोज ल भनौं यस्तो गरौँ ल, फंक्शनलाई FN1 भन्ने मैले अहिले फंक्शनलाई। सो मेरो एउटा फंक्शन बन्यो। कुनै पनि फंक्शन डिफाइन गर्न मलाई अगाडि फंक्शन लेख्नुपर्छ र फंक्शनको नाम दिनुपर्छ यसरी। र फंक्शनलाई रिप्रेजेन्ट गर्ने त्यसको एउटा राउन्ड ब्र्याकेट हुन्छ। सो यो यदि राउन्ड ब्र्याकेटमा यसरी राख्ने बित्तिकै हामीले के बुझ्छौं? एउटा फंक्शन हो भनेर बुझ्छौं। ओके, त्यसपछि फंक्शनमा जुन सेट अफ वर्क गर्छौं हामी, जुन सेट अफ टास्क गर्छौं, त्यसलाई त हामी कर्ली ब्र्याकेटमा यसरी राख्छौं। सेम वे जसरी हामीले इफ युज गरेको थियौं, त्यसरी नै फंक्शनको लागि पनि राउन्ड ब्र्याकेटको सेट हुन्छ र कर्ली ब्र्याकेटको सेट हुन्छ। सो फंक्शन डिफाइन गर्दैछौं अहिले हामी। यो फंक्शन कतै पनि युज भएको छैन, यो फंक्शन हामीले डिफाइन मात्रै गरेको छौं। सो फंक्शन FN1 मा हामीले फंक्शन डिफाइन गर्यौं, FN1 भन्ने, र फंक्शनको राउन्ड ब्र्याकेट ओपन, राउन्ड ब्र्याकेट क्लोज, र फंक्शनको जुन सेट अफ वर्क जुन रिपिटेडली गर्नुपर्छ जसलाई हामी ब्लकमा राख्छौं भनेको थियौं, त्यसलाई चाहिँ हामी कर्ली ब्र्याकेटमा यसरी राख्ने गर्छौं। सपोज यो फंक्शनमा मैले दुईटा काम गर्छु जुन रिपिटेडली युज गर्नु छ। त्यो चाहिँ के हो? अहिलेको लागि म सिम्पल स्टेटमेन्ट मात्र लेख्छु, एको टास्क 1 हैन, र यसलाई यसपछि एउटा लाइन ब्रेक पनि गर्दियौं हैन, र एको टास्क 2। ठीक छ। यो दुईटा काम चाहिँ मलाई मानिलियौं फंक्शनमा गर्नु छ। अब यो कामलाई मलाई मल्टिपल टाइम्स युज गर्नु छ, मलाई मानिलियौं एको टास्क 1 र टास्क 2 5 चोटी प्रिन्ट गर्नु छ भने मैले सिम्पली यो फंक्शनलाई कल गर्छु। कल कसरी गर्ने? जस्तै अहिले यति मात्रै गरेर रन गर्न खोजौं, हाम्रो के हुँदो रहेछ।
हाम्रो लोकल होस्ट फोल्डरको नाम PHP हो, फोल्डरको नाम PHP हो र day27.php हाम्रो फाइलको नाम हो। हेऱ्यौँ केही पनि भएन, किनकि अहिलेसम्म हामीले फङ्सन डिफाइन मात्रै गरेको छौँ, फङ्सनलाई हामीले एक्जिक्युट गरेको छैन, कल गरेको छैन फङ्सनलाई। यो फङ्सनको काम सेट अफ वर्क्सलाई हामीले रिपिटेडली युज गर्नलाई यो फङ्सनलाई हामीले कल गर्नुपर्छ र फङ्सन कल गर्ने तरिका कसरी हो त, जुन फङ्सनको नामले हामीले डिफाइन गरेको छौँ त्यही फङ्सनको नामबाट हामी त्यसलाई कल गर्छौँ। फर इक्जाम्पल मैले यहाँ fn1 भनेर कल गर्नलाई फङ्सनको नाम दिनु पऱ्यो र ब्राकेट ओपन ब्राकेट क्लोज गर्नु पऱ्यो सेमिकोलन। सो यो भनेको फङ्सन डेफिनेसन थियो र यो भनेको फङ्सनलाई कल गर्नु। मैले fn1 लाई यहाँबाट के गरिरहेको छु, कल गरिरहेको छु। ओके, सो जब मैले फङ्सन कल गर्छु यसले अटोमेटिकली के गर्छ, यो फङ्सनको बडीभित्र भएको जति पनि टास्क छ त्यो टास्कलाई चाहिँ ल्याएर यसले यसको ठाउँमा रिप्लेस गरिदिन्छ। सो फङ्सन कल गर्नुको मेन कारण के रहेछ, फङ्सनको बडीभित्र फङ्सनको मेन स्टेटमेन्ट्सहरूलाई त्यसले तानेर यसलाई लाइन नम्बर 7 मा अहिलेको लागि जहाँनिर कल भएको छ त्यो ठाउँमा लगेर त्यसले प्लेस गरिदिन्छ। अब हामी हेर्न सक्छौँ कि लाइन नम्बर 7 मा हामीले फङ्सन 1 लाई कल गरेको छौँ, त्यही भएर लाइन नम्बर 7 मा के हुने भयो, इको टास्क 1 र इको टास्क 2 बिआर लाइनमा। अब यदि हामीले यही फाइललाई फेरि रिपिट गरेर रिफ्रेस गर्छौँ भने टास्क 1 र टास्क 2 आयो। अघि किन आएको थिएन, किनकि अघिसम्म कल भएको थिएन। अहिले किन आयो, किनकि अहिले फङ्सन कल भएको छ, त्यही भएर यहाँ फङ्सन आयो। यो सिम्पल तरिका फङ्सनलाई डिफाइन गर्ने र फङ्सनलाई कल गर्ने। फङ्सनको अरू तरिका, फङ्सन डिफाइन गर्ने अरू तरिकाहरू के छ, फङ्सनमा के पोसिबिलिटिजहरू हुन्छ, त्यसलाई कसरी युज गर्न सकिन्छ त्यो हामी अब बिस्तारै हेरौँ है त। एकछिनको लागि मैले यो फङ्सनलाई कमेन्ट गरिदिएँ, यो एउटा तरिका थियो फङ्सन डिफाइन गर्ने। अब अर्को तरिका हेरौँ, फङ्सन लेख्छु, फङ्सनको नाम दिन्छु होइन, मैले यसलाई fn2 भनिदिउँ है, यसलाई fn2 यस्तो गरौँ, यो फङ्सन यही होस्, किनकि यो फङ्सन आफैमा एक्जिक्युट हुँदैन, जबसम्म कल हुँदैन तबसम्म एक्जिक्युट हुँदैन, त्यो कल गर्ने पार्टलाई मात्र म अहिलेको लागि कमेन्ट गरिदिन्छु। सो फङ्सन 1 लाई मैले कमेन्ट गरिदिएँ। अब फङ्सन 1 को कुनै पनि युज छैन, किनकि यो एक्जिक्युट नै हुँदैन, यो डिफाइन मात्रै भएको छ, यो कल भएको छैन। अब मैले फङ्सन 2 पनि डिफाइन गर्दैछु र फङ्सन 2 मा अर्को कुरा के हुन्छ, फङ्सनमा हामीले बुझ्नुपर्ने कुरा आर्गुमेन्ट्सहरू हुन्छ। मानिलिउँ यो फङ्सनले दुईवटा आर्गुमेन्ट्सहरू लिन्छ, दुईवटा भ्यालुहरू लिन्छ, त्यो भ्यालुहरूलाई हामीले यहाँ चाहिँ प्रिन्ट गर्नु छ अरे। सपोज यो फङ्सन दुईवटा भ्यालुहरू लिन्छ, अथवा यो फङ्सन कल गर्दाखेरि यो फङ्सनभित्र मलाई कुनै भ्यालुहरूलाई कुनै भेरिएबललाई पास गर्नु छ। अहिलेको लागि म यसको बडी पनि ब्ल्याङ्क राख्छु, यो सबै थोक सिम्पल एउटा फङ्सनको स्ट्रक्चर मात्र बनाएँ। मानिलिउँ यो फङ्सन कल हुँदैछ, सो फङ्सन 2 मैले कल गर्दैछु यसरी, तर यसमा मलाई दुईवटा भ्यालुहरू पठाउनु छ। त्यो भ्यालुहरू के हो भन्दाखेरि चाहिँ मेरो $a मा 1 छ र $b मा 2 छ अरे, र मलाई यो दुईवटा भ्यालुहरूलाई यो फङ्सनभित्र पठाउनु छ। कसरी पठाउन सक्छु, मैले आर्गुमेन्ट्सहरूको थ्रुबाट पठाउन सक्छु। सो जब यसलाई सेन्ड कल गर्छौँ त्यसलाई हामी त्यतिखेर त्यसलाई हामी प्यारामिटर्स भन्छौँ। यो a भन्ने प्यारामिटर र b भन्ने प्यारामिटरलाई हामीलाई यो फङ्सनभित्र एज एन आर्गुमेन्ट पठाउनु छ। ठिक छ, भनेपछि मैले के गर्छु भन्दाखेरि $a लाई यहाँ यस्तो लेख्छु, जति पनि आर्गुमेन्ट मलाई सेन्ड गर्नु छ त्यसलाई कमा सेपरेट गर्दै पठाउँछु मैले, र $b लाई म यहाँ पठाउँछु। भनेपछि यो फङ्सनमा के जाने भयो, 1 पनि जाने भयो र 2 पनि जाने भयो। यसलाई मैले यसरी फङ्सन 2 मा सेन्ड गर्दैछु। जब यसलाई सेन्ड गर्छ यसले यसलाई रिसिभ पनि गर्नुपर्छ, र रिसिभ गर्नलाई मैले जस्तै सुरुमा 1 आइरहेको छ, सेकेन्डमा 2 आइरहेको छ भने मैले 1 लाई रिसिभ गर्नलाई एउटा आर्गुमेन्ट बनाउनुपर्छ र 2 लाई रिसिभ गर्नलाई अर्को आर्गुमेन्ट बनाउनुपर्छ। सो 1 लाई रिसिभ गर्न अब मैले यहाँ जे नाम दिएँ भन्नुहुन्छ, यसले अटोमेटिकली के बुझ्छ भन्दाखेरि यसले a लाई पठाइरहेको होइन, यसले 1 लाई पठाइरहेको हो। त्यस्तै गरी यो b ले b लाई पठाइरहेको होइन, यसले b ले वास्तवमा 2 लाई पठाइरहेको हो। र a लाई रिसिभ गर्नलाई एउटा हामीलाई भेरिएबल चाहिन्छ, b लाई रिसिभ गर्नलाई अर्को भेरिएबल पनि हामीलाई चाहिन्छ। मैले यहाँ a र b नै लेखे पनि भयो यसरी, अथवा जे नाम दिए पनि भयो। मैले जस्तै यहाँ c र d गरेँ भने अब के हुन्छ भन्दाखेरि जुन फर्स्ट प्यारामिटर मैले सेन्ड गर्दैछु 1 भन्ने, यो c भन्ने आर्गुमेन्टमा गएर बस्छ, र जुन सेकेन्ड प्यारामिटर मैले सेन्ड गर्दैछु 2 भन्ने, यो चाहिँ d भन्ने प्यारामिटरमा गएर बस्छ। सो अटोमेटिकली यसले के बुझ्यो, यहाँबाट यदि मैले सेन्ड गरिरहेको छु भने यहाँबाट यसले रिसिभ पनि गर्छ। सो यहाँबाट मैले a सेन्ड गर्दैछु, a मा के छ 1, सो 1 गएर c मा बस्ने भयो र b गएर d मा बस्ने भयो। अब मैले यो फङ्सनभित्र a र b लाई युज गर्न मिल्दैन, बरु केलाई युज गर्नु पर्यो, c र d लाई युज गर्नु पर्यो। मानिलिउँ मलाई दुईवटा भ्यालुलाई एड गरेर इको गर्नु छ, सो मैले के गर्छु, सिम्पली इको $c प्लस $d।
ठिक छ। भनेपछि यसले के गर्ने भयो, ए लाई सी मा लगेर राख्ने भयो भन्नाले 1 लाई सी मा गरेर राख्छ र 2 लाई डी मा लगेर राख्छ र जब यो फंक्सन कल हुन्छ यसले के गर्छ 1 + 2 3 गरेर प्रिन्ट गर्छ। ट्राई गरौँ। हामी देख्न सक्यौं यहाँ के प्रिन्ट भयो 3 प्रिन्ट भयो। सो यसरी चाहिँ हामीले फंक्सनमा भेरियस प्यारामिटर्सहरु सेन्ड गर्न सक्छौं। जुन कुरा सेन्ड भइरहेछ त्यसलाई प्यारामिटर भन्छ र जुन कुरा रिसिभ भइरहेछ त्यसलाई हामी आर्गुमेन्ट भन्छौं। सो सी र डी भनेको हाम्रो आर्गुमेन्ट हो, ए र बी भनेको हाम्रो प्यारामिटर्सहरु हो। मैले 1 र 2 प्यारामिटर्स सी र डी मा सेन्ड गर्दै छु र सी भन्ने आर्गुमेन्टमा हाम्रो 1 आइरहेछ र डी भन्ने आर्गुमेन्टमा हाम्रो 2 आइरहेको छ र फाइनली हामीले के गर्यौं सी र डी लाई जोडेर इको गर्दियौं। ठीक छ। यो अर्को तरिका हो फंक्सन डिफाइन गर्ने है। अब एकछिनको लागि मैले यो फंक्सन 2 लाई पनि कमेन्ट गर्दै म फंक्सन 3 बनाउँछु। अब अर्को तरिका हेरौँ। फंक्सन fn3 भन्दै है। यो नाम जे राख्दा पनि हुन्छ है। जसरी हामीले भेरिएबलमा जे नाम राख्दा पनि हुन्छ त्यसरी फंक्सनमा पनि जे नाम राख्दा पनि हुन्छ। जस्ट हामीले क्यारेक्टरबाट स्टार्ट गर्नु पर्यो, बीचमा हामीले नम्बर्सहरु राख्दा पनि भयो। त्यस्तै गरी यसमा हामीले स्पेशल क्यारेक्टर्सहरु पर्सेन्टेज, ब्र्याकेट्स, एस्टरिस्कहरु युज गर्नु भएन। सिम्पली हामी यसमा अन्डरस्कोर सम्म चाहिँ युज गर्न मिल्छ। स्पेशल क्यारेक्टर्सहरु हामीले युज गर्न मिल्ने नाममा इट्स ओन्ली अन्डरस्कोर। अन्डरस्कोरलाई हामीले युज गर्न पायौं। सेम गरौँ। यसमा पनि मलाई दुईटा भ्यालु रिसिभ गर्नु छ। मानिलिए यसलाई कल गर्दाखेरि पनि हामी दुईटा प्यारामिटर्स पठाउँछौं र दुईटा आर्गुमेन्ट्सलाई रिसिभ गर्छौं। सो सी र डी भन्ने मैले आर्गुमेन्ट यसमा रिसिभ गर्नलाई बनाउँदै छु र यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि एउटा ई भन्ने भेरिएबल बनाउँछु जसमा म सी र डी लाई जोडेर राख्दिन्छु। ठीक छ। सो मैले एउटा फंक्सन बनाएँ। त्यो फंक्सनमा सी र डी भन्ने प्यारामिटरमा आर्गुमेन्ट बनाएँ। भनेपछि मैले फंक्सन कल गर्दाखेरि पनि के गर्नुपर्छ सी र डी लाई हामीले सी र डी को भ्यालु हामीले पास गर्नुपर्छ। अहिलेको लागि यो ए र बी लाई नै म सेन्ड गर्छु। त्यही भएर मैले के गरेँ यो फंक्सन कल गर्नु पर्यो fn3 भन्ने हैन। जसमा मैले $a र $b लाई पठाइदिन्छु। यतिले के गर्ने भयो हाम्रो $a मा 1 आउने भयो, b मा 2 हुने भयो। सो 1 र 2 चाहिँ हामीले फंक्सन 3 मा सेन्ड गर्दै छौं। त्यही भएर c मा गएर 1 बस्छ र d मा गएर 2 बस्छ। अब के हुने भयो c र d जोडिने भयो र 1 + 2 3 चाहिँ गएर कहाँ बस्ने भयो e बस्ने भयो। अहिलेसम्म त हामीले फंक्सनमा भ्यालु सेन्ड गर्ने तरिका सिक्यौं। तर यो फंक्सनमा कुनै काम गरेर एउटा भ्यालुलाई फेरि मलाई फर्काएर यही ल्याउनु छ भने कसरी गर्ने भनेपछि अहिलेसम्म हामीले वान वे पासिङ मात्रै सिक्यौं। सो यो तरिकामा के भएको थियो हामीले ए र बी लाई पठायौं र यही फंक्सन भित्र त्यसलाई इको गर्दियौं। ठीक। तर मानियो मलाई यहाँ इको गर्नु छैन बट जोडेर यो भ्यालुलाई फेरि रिटर्न गरेर यतै ल्याउनु छ। त्यस्तो केसमा कसरी काम गर्छ त्यो एउटा टपिक हामी आज कभर गर्छौं। त्यसको लागि चाहिँ हामीले के गर्छौं भन्दाखेरि जब मैले एउटा भेरिएबलमा दुईटाको सम राख्छु त्यो भेरिएबललाई मैले रिटर्न गर्नुपर्छ। यसरी रिटर्न $e। रिटर्न गर्न हामीले सिम्पली रिटर्न भन्ने स्टेटमेन्ट युज गरे पुग्छ र त्यसले के गर्दिन्छ सी र डी लाई जोड्छ र त्यो भ्यालुलाई फेरि फर्काएर यही पठाइदिन्छ। अब यहाँ पठाइसकेपछि यसले पनि यसलाई रिसिभ गर्नलाई कुनै न कुनै भेरिएबल चाहिन्छ। यसमा पनि जब पनि कुनै कुरा रिटर्न भइरहेको हुन्छ हामीले त्यसलाई रिसिभ गर्नुपर्ने हुन्छ। सो रिसिभ गर्नलाई हामीले फंक्सन 3 लाई पनि एउटा भेरिएबलमा लगेर राख्नुपर्छ। यसरी मानिलिउँ मैले यहाँ फंक्सन $f भन्ने भेरिएबल बनाएँ। सो फाइनली $f ले के गर्छ त फंक्सन 3 ले जे कुरा रिटर्न गरिरहेको छ त्यसलाई हामी लगेर कहाँ राखिरहेको छौं f मा राखिरहेको छौं। यहाँ बुझ्नुपर्ने कुरा यति मात्रै छ। यदि कुनै पनि कुरा हामीले सिम्पली यहाँ स्टेटमेन्ट नै यही एक्जिक्युट गरेछ जस्तै यही इको गरिरहेको छौं भने हामी रिटर्न गर्नु परेन, सिम्पली कल गरे पुग्यो। यहाँ पनि हामीले यही इको गरिरहेछ त्यही भएर यसलाई रिटर्न गर्नु परेन, सिम्पली प्रिन्ट त्यही प्रिन्ट भयो, सक्यो काम सक्यो। तर यहाँ हामीले के गरिरहेछौं e लाई एड गरेर c र d लाई एड गरेर e मा राखेको छ र e लाई रिटर्न गरिरहेको छौं। सो रिटर्न गर्ने बित्तिकै यो भ्यालुलाई स्टोर गर्नलाई जुन ठाउँमा फंक्सन कल भएको छ त्यो फंक्सनलाई हामीले एउटा भेरिएबलमा यसरी राख्नुपर्छ सो दैट यो भ्यालु चाहिँ रिटर्न भएर यहाँ आएर बसोस्। सो f भन्ने भ्यालुमा आएर अब c + d 1 + 2 3 गएर चाहिँ e मा गएर बस्छ। सो रिटर्न गर्यो हामीले e लाई, त्यो गएर f मा बस्यो। अब म यो f लाई बल्ल यहाँ आएर के गर्न सक्छु युज गर्न सक्छु। सो इको $f गर्दाखेरि के हुन्छ अब f मा के छ फंक्सन 3 कल भयो, a र b पास भएको छ। a र b भनेको 1 र 2 हो, 1 र 2 पास भयो। 1 c मा गएर बस्यो, 2 d मा गएर बस्यो, c + d 1 + 2 3 भयो, 3 e मा गएर बस्यो। हामीले e लाई रिटर्न गर्यौं, त्यो रिटर्न गरेको e फेरि f मा गएर बस्यो र फाइनली हामीले f लाई प्रिन्ट गर्यौं। सो f मा 3 आएर बसेको छ। जब इको f गर्दाखेरि यहाँ 3 प्रिन्ट हुनु पर्यो।
रिफ्रेस गऱ्यौँ हामीले 3 देख्यौँ। सो यो थियो डिफ्रेन्ट तरिकाहरू फङ्सन डिफाइन गर्ने र फङ्सनको आफ्नो टाइप्सहरू पनि हुन्छ, डिफ्रेन्ट टाइप्स अफ फङ्सन्सहरू हुन्छ जुन हामी जब जब समय आउँछ जब जब नेसेसिटी हुन्छ हामी त्यो कुरा कभर गर्दै जान्छौँ। बट अहिलेको लागि फङ्सनमा बुझ्नुपर्ने कुरा यति मात्रै हो। सो यो थियो बेसिक फङ्सनको डिफाइन गर्ने तरिकाहरू। अब हामी के गरौँ भन्दाखेरि यो फङ्सनलाई अझै इजिली बुझ्नलाई एउटा कुनै एप्लिकेसन बनाऊ। फर इक्जाम्पल सानो एप्लिकेसन जस्तै क्यालकुलेटर होइन, दुईवटा नम्बर हामी युजरसँग लिने फर्मबाट, त्यसलाई तान्ने र युजरले यदि प्लस गर भनेर भनेको छ भने हामीले प्लस गर्ने, यदि माइनस गर भनेको छ भने माइनस गर्ने, मल्टिप्लाई गर भनेको छ भने मल्टिप्लाई गर्ने र डिभाइड गर भनेको छ भने डिभाइड गर्ने। यो चारवटा काम गरौँ। त्यसको लागि हामीले के गर्नु पऱ्यो, क्यालकुलेटर भन्ने एउटा फर्म बनाउनु पऱ्यो। त्यसलाई म एउटा नयाँ फाइल बनाउँछु क्यालकुलेटर डट पिएचपी भनेर है। सो यसलाई सेभ गरौँ। क्याल्क मात्र दिन्छु, क्याल्क डट पिएचपी अथवा ठिकै छ क्यालकुलेटर नै लेख्थ्यौँ, क्यालकुलेटर डट पिएचपी। यसमा हामी एउटा सिम्पल फर्म बनाउँ है। म एचटिएमएल स्टार्ट गर्छु, यसको नाम चाहिँ क्यालकुलेटर राखिदिन्छु टाइटल। यसमा एउटा हेडिङ पनि दिन्छु h1 क्यालकुलेटर, ठिक छ। यसपछि म एउटा फर्म बनाउँछु, यो फर्ममा म एउटा फर्स्ट नम्बर भनेर रिजर्भसम्म राख्छु र यसमा एउटा इनपुट दिन्छु म, इनपुट टाइप इक्वल्स टु टेक्स्ट, नेम इक्वल्स टु num1 भनिदिउँ है। एउटा लाइन ब्रेक गरौँ र त्यसपछि सेकेन्ड नम्बर बनाऊँ। यसमा एउटा इनपुट दिउँ, टाइप इक्वल्स टु टेक्स्ट, नेम इक्वल्स टु num_2 भनिदिउँ मैले, ठिक छ। त्यसै अर्को पनि लाइन ब्रेक गरिदिउँ र फाइनली युजरलाई सोध्नु पऱ्यो, मैले के गर्दैछु भने पहिलो नम्बर के राख्ने राख भन्छु, दोस्रो नम्बर के राख्ने राख भन्छु। यो दुईवटा नम्बरलाई के गर्नुपर्ने, जोड्नुपर्ने हो कि घटाउनु पर्ने हो कि डिभाइड गर्नुपर्ने हो कि मल्टिप्लाई गर्नुपर्ने हो कि त्यो सोध्नु छ मैले, ठिक छ। त्यही भएर यो सोध्नलाई चाहिँ हामी एउटा ड्रप डाउन यहाँ बनाइदिउँ सेलेक्ट भनेर है, चुज अपरेसन भनिदिउँ अथवा त्यसलाई ड्रप डाउनमा लेखौँला सेलेक्ट भनेर बनाऊँ। यसको नाम चाहिँ अपरेसन भनिदिउँ, के अपरेसन गर्ने हो, प्लस माइनस डिभाइड के गर्ने हो होइन। अब यसमा चाहिँ मैले अप्सनहरू बनाउँछु। अप्सनमा चाहिँ सुरुमा को एउटा भ्यालु चाहिँ मैले भ्यालु इक्वल्स टु एड भनिदिन्छु, यसमा मैले प्लस राखिदिन्छु। त्यस्तै गरी अप्सन भ्यालु इक्वल्स टु माइनस भनिदिउँ, यसमा मैले माइनस राख्छु। यदि तपाईँहरूलाई यो कुरा के गरिरहेको हो जस्तो लाग्छ भने मेबी यु आर मिसिङ माई प्रिभियस भिडियो। तपाईँ मेरो अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले एचटिएमएलमा फर्म कसरी युज गर्ने, फर्मको भ्यालु कसरी तान्ने, गेट र पोस्ट कसरी युज गर्ने भन्ने कुरा डिफ्रेन्ट कुराहरू मैले सिकाएको छु। सो तपाईँलाई यो कन्फ्युजन भइरहेको छ के गरिरहेको छ नै, तपाईँ मेरो पुरानो भिडियोहरू हेर्नुहोस्, तपाईँलाई बुझ्न सजिलो छ। यहाँ नम भएछ, यसलाई नम मात्रै गर्नु पऱ्यो, ठिक छ। सो प्लस माइनस अर्को अप्सन भनौँ, भ्यालु इक्वल्स टु डिभाइड भनिदिउँ, यसमा चाहिँ मैले स्ल्यास युज गरेँ। अर्को अप्सन युज गरौँ, भ्यालु इक्वल्स टु मल्टिप्लाई भनिदिउँ र यसमा चाहिँ मैले एस्ट्रिस्क युज गरेँ। सो चारवटा अप्सन छ, युजरले जुन अप्सन चुज गरेर नि पायो। र फाइनली अर्को लाइन ब्रेक गरौँ र एउटा इनपुट टाइप इक्वल्स टु सबमिट। हामीले बटन टाइपको सबमिट सिकेको थियौँ, मैले इनपुट टाइपको सबमिट गर्नु भन्ने पनि त्यही नै कुरा हो। सिम्पली यति मात्रै कुरा फरक हो कि बटन पेयर ट्याग हो, त्यही भएर त्यसकोमा यदि कुनै भ्यालु हामीले देखाउनु छ भने त्यसलाई बिचमा लेख्छौँ हामी। र इनपुट टाइपको सबमिटमा मलाई बटनमाथि कुनै टेक्स्ट देखाउनु छ भने त्यसलाई म नेममा होइन कि भ्याल्युमा राख्छु होइन। यसरी भ्याल्यु इक्वल्स टु सबमिट भनेर अथवा क्यालकुलेट भनिदिउँ न होइन, हेर्दाखेरि पनि बुझोस् क्यालकुलेट। एकचोटि यो क्यालकुलेटर डट पिएचपीलाई रन गरी हेरौँ। डे 27लाई यहीँ खोलिराखौँ, लोकल होस्ट स्ल्यास क्यालकुलेटर डट के थियो हाम्रो पिएचपी भन्ने फोल्डर, पिएचपी स्ल्यास क्यालकुलेटर डट पिएचपी हो। सो योसँग हामीले फर्स्ट नम्बर माग्ने भयौँ, योसँग हामीले सेकेन्ड नम्बर माग्ने भयौँ। त्यस युजरलाई सोध्ने भयौँ प्लस गर्ने कि माइनस गर्ने कि डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने सोध्छौँ। उसले जे चुज गर्यो त्यही नै गरेर हामीले सिम्पली क्यालकुलेट थिच्ने बित्तिकै ठ्याक्क हाम्रो आन्सर आओस्, त्यो गर्न खोजेको हामीले। अब फर्ममा दुईवटा कुरा राख्नुपर्छ भने चाहिँ मैले एउटा एक्सन, यो फर्मको डाटाहरूलाई कहाँ सबमिट गर्ने, यसको एक्सन चाहिँ मैले क्यालकुलेट राख्ने होइन, क्यालकुलेट डट पिएचपी। सो क्यालकुलेट डट पिएचपी भन्ने फाइलमा यो सबै भ्याल्युहरू सबमिट हुन्छ अरे है। त्यसो मेथड भनेर बनाउँछु एउटा म, मेथड चाहिँ म अहिलेको लागि गेट युज गर्छु। ओके, सो क्यालकुलेट डट पिएचपीमा यो सबै भ्याल्युहरू सबमिट हुन्छ। त्यसको लागि मैले क्यालकुलेट डट पिएचपी पनि बनाउनु पऱ्यो
न्यू फाइल कन्ट्रोल एस calculate.php सो calculator.php मा हामीले जे भ्यालुहरु राखेर सबमिट गर्छौं त्यो कहाँ सबमिट हुन्छ calculate.php मा सबमिट हुन्छ ठीक छ अब यो भ्यालुहरुलाई तान्नु पर्यो अनि तान्नलाई मैले के गर्नु पर्यो यदि पोस्ट गरेर पठाएको छ भने $_पोस्ट गरेर तान्नु पर्छ र यदि गेट गरेर पठाएको छ भने $_गेट गरेर तान्नु पर्छ के तान्नु छ हामीलाई नेम को थ्रुबाट तान्ने हो सो num1 तान्नु पर्यो num2 तान्नु पर्यो र कुन चाहिँ अपरेसन युज गरेछ भनेर अपरेसन तान्नु पर्यो ठीक छ सो मैले num1 को लागि num1 नै भन्ने भेरिएबल बनाए अहिलेको लागि सो num1 $_ किनकि त्यो मेथड =get छ त्यो मैले गेट गरेर तान्नु पर्छ हाम्रो नेम जे राखेको थियो हामीले क्याल्कुलेटरमा नेम सो नेम हाम्रो के छ num_1 त्यो मैले के गर्नु पर्यो num_1 लाई गेट गरेर तान्नु पर्यो ठीक छ त्यस्तै गरी num2 मा मैले $_get num2 num_2 गरेर तान्नु पर्यो र फाइनली अपरेसन थियो हाम्रो अपरेसनमा मैले opt लेखिदिन्छु अहिले सो opt $_get अपरेसन तान्नु पर्यो हैन सो मैले यहाँ तीनटा कुरा ताने num1 ताने num2 ताने अपरेसन ताने अब यदि उसको अपरेसन को भ्यालु मा एड आएको छ भने जब म $_get अपरेसन गर्छु कि त यसले एड दिन्छ कि त माइनस दिन्छ कि त डिभाइड गर्छ कि त मल्टिप्लाई गर्छ अब मैले के गर्छु भने एड को लागि एउटा सेपरेट फंक्सन बनाऊ माइनस को लागि एउटा सेपरेट फंक्सन बनाऊ डिभाइड को लागि एउटा सेपरेट फंक्सन बनाऊ मल्टिप्लाई को लागि एउटा सेपरेट फंक्सन बनाऊ सो त्यो भएर पहिला सुरु अपरेसन मैले तानिसके अब यो अपरेसन जे चुज गरेछ त्यही फंक्सन नै हामीले कल गर्ने त्यो म चारवटा फंक्सन बनाउँछु अहिलेको लागि फंक्सन एड भन्ने यसमा पनि दुईटा भ्यालु आउँछ a र b num1 र num2 हामीले पास गर्छौं तर रिसिभ गर्ने चाहिँ a मा र b मा राख्ने सिम्पली के गर्दिनु पर्यो यसलाई मैले अहिलेको लागि मैले इको गर्दिन्छु इको $a एड हो भने के गर्नु पर्यो प्लस गर्नु पर्यो हैन $b लाई जोड्दिने त्यसै गरी अर्को फंक्सन बनाउँछु म फंक्सन माइनस यसमा चाहिँ $a र $b नै आउँछ दुईटालाई के गर्दिनु पर्यो घटाइदिनु पर्यो इको $a माइनस $b त्यस्तै अर्को एउटा फंक्सन बनाउँछु डिभाइड यसमा दुईटा भ्यालु आउँछ $a र $b र यदि डिभाइड भएको छ भने इको $a डिभाइड बाइ $b ठीक छ अर्को गरौँ फंक्सन मल्टिप्लाई यसमा दुईटा भ्यालु आउँछ $a र $b र यदि मल्टिप्लाई चुज गरेको छ भने मैले के गर्नु पर्यो इको $a इन्टु $b यसो याद गरौँ अहिले हामीले सिम्पली फंक्सन डिफाइन मात्रै गरेको छौं अब युजरले जे अप्सन चुज गरेको छ अपरेसन त्यही अपरेसनको आधारमा हामीले एड कल गर्ने हो कि माइनस कल गर्ने हो कि डिभाइड कल गर्ने हो कि मल्टिप्लाई कल गर्ने हो त्यो चुज गर्नु छ त्यही मैले के गर्ने अप्सन $_get अपरेसन गर्ने बित्तिकै त्यसको भ्यालु के हुन सक्छ कि त एड हुन्छ यदि उले एड चुज गरेको छ भने सो यदि एड भन्ने भ्यालु हो भने हामीले कुन फंक्सन कल गर्नु पर्यो एड भन्ने फंक्सन कल गर्नु पर्यो त्यो मैले के गर्नु पर्छ यदि $opt मा एड भन्ने भ्यालु आइराको छ भने सो opt मा $get अपरेसन गरेर तान्यो सो यसमा यदि एड उले चुज गरेको छ भने opt मा के आएर बस्छ यसको भ्यालु आएर बस्छ एड भन्ने भ्यालु आएर बस्छ त्यही भएर यदि opt भनेको एड भनेर आएको छ भने मैले कुन फंक्सन कल गर्नु पर्यो एड भन्ने फंक्सन कल गर्नु पर्यो यसरी तर किनकि यसले दुईटा आर्गुमेन्ट छ यसमा दुईटा प्यारामिटरले एक्सपेक्ट गरिरहेको छ यसमा मैले दुईटा नम्बरलाई पास गर्नुपर्छ त्यो दुईटा नम्बर कुन कुन हो num1 र num2 num1 र num2 लाई मैले तानेर कहाँ राखेको छु num1 र num2 मा लगेर राखेको छु त्यो दुईटा नम्बरलाई मैले यहाँ यो फंक्सनमा पठाइदिनु पर्यो यसरी num1 र num2 यति गर्ने बित्तिकै के भयो एड भन्ने फंक्सन कल भयो र a मा गएर num1 आउने भयो b मा गएर num2 आउने भयो र num1 र num2 जोडिने भयो र अटोमेटिकली त्यो एको हुने भयो त्यस्तै गरी यदि उसले एड हैन माइनस चुज गरेको छ भने सेम यही नै काम गर्नु पर्यो यदि युजरले चुज गरेको opt चाहिँ माइनस हो भने मैले के गर्नु पर्यो एड कल नगरिकन के गर्नु पर्यो माइनस भन्ने फंक्सन कल गर्नु पर्यो यो फंक्सन कल गर्नु पर्यो हैन सो फंक्सन डेफिनेसन तल छ फंक्सनलाई युज मैले माथि गरिरहेको छु है त्यस्तै गरी यदि opt भनेको डिभाइड भन्ने भ्यालु आएको छ भने मैले के गर्नु पर्यो डिभाइड भन्ने फंक्सन कल गरेर num1 र num2 लाई पठाउनु पर्यो त्यहाँ त्यसै गरी $opt मा मल्टिप्लाई आएको छ भने मैले के गर्नु पर्यो
मल्टिप्लाई भन्ने फंक्सन कल गर्नु पर्यो त्यसमा $a र $b लाई आई मिन $num1 र $num2 लाई पठाउनु पर्यो ठीक छ अब यसको यति गरेपछि हाम्रो काम सक्यो अब यसरी calculator.php लाई रन गरौँ है सो calculator.php ले कहाँ पोस्ट गर्छ calculate.php मा पोस्ट गर्छ मैले फर्स्ट नम्बर 4 राख्दिए र मैले सेकेन्ड नम्बर 2 राख्दिए र मैले प्लस चुज गरेँ अहिले है ए प्लस लाई नै चुज गरेँ र मैले क्याल्कुलेट थिच्छु सो 4 + 2 कति आउनु पर्ने हो 6 आउनु पर्ने हाम्रो आन्सर 6 आउँछ कि आउँदैन हेरौँ है त आयो कसरी आयो त अहिले num1 मा 4 पठाइरहेको छ num2 मा 2 पठाइरहेको छ त्यही भएर के हुने भयो यहाँ जाउँ यसले क्याल्कुलेटमा गेट गरेर पठाइरहेको छ सो क्याल्कुलेटमा गयौँ हामी num1 मा 4 पठायो त्यही भएर num1 मा के गरेर बस्यो 4 बस्यो num2 मा 2 पठायो त्यही भएर num2 मा के गरेर बस्यो 2 बस्यो सो num1 = 4 num2 = 2 त्यसो अपरेसनमा त्यसले के चुज गरेको थियो हामीले अपरेसनमा एड चुज गरेको थियौं त्यही भएर ओपीटी मा गएर के बस्यो एड भनेर बस्यो त्यही भएर ओपीटी = एड हो भनेर सोध्यो हो भन्यो त्यही भएर एड भन्ने फंक्सन कल गर्यो ओपीटी भने माइनस थिएन ओपीटी भने डिवाइड हैन ओपीटी भने मल्टिप्लाई हैन त्यो कुन चाहिँ फंक्सन कल भयो एड भन्ने फंक्सन मात्रै कल भयो त्यसमा num1 र num2 गयो num1 मा 4 num2 मा 2 त्यही भएर के भयो एड भन्ने फंक्सनमा a मा 4 b मा 2 आयो इको 4 + 2 6 इको भयो हाम्रो यहाँ 6 इको भयो यसरी फेरि ब्याक गरौँ अब चाहिँ मैले माइनस चुज गर्छु है सो के आउनु पर्यो 4 - 2 2 आउनु पर्यो क्याल्कुलेट गरौँ 2 आयो कसरी 2 आयो अब यहाँ हेरौँ num1 मा 4 गयो num2 मा 2 गयो र ओपीटी मा माइनस गयो सो यसले सोध्यो ओपीटी भनेको एड हो हैन ओपीटी भनेको माइनस हो त्यही कुन फंक्सन कल गर्यो माइनस भन्ने फंक्सन कल गर्यो num1 मा 4 num2 मा 2 छ त्यही भएर 4 र 2 पास भयो सो माइनस भन्ने फंक्सनमा a मा गएर 4 बस्यो b मा गएर 2 बस्यो र a को 4 - 2 कति भयो त 2 भयो डिवाइड पनि कल भएन मल्टिप्लाई पनि कल भएन एड पनि कल भएन के चाहिँ कल भयो माइनस सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डिफरेन्ट अपरेसनहरु हामीले एउटै फर्मबाट फर्म सबमिट गरेर मलाई चाहिने काम एउटा फंक्सन बनाएर राखेँ जब मलाई कुनै एउटा काम गर्नु पर्यो म त्यो फंक्सन मात्रै कल गरिदिन्छु मेरो काम त्यही सक्यो अहिले त एउटा यसमा सिंगल लाइन अफ स्टेटमेन्ट मात्रै छ त्यस्तो सायद त्यति सारो इफेक्टिभ भएको छैन होला हामीले फंक्सन युज गरेको तर इन फ्युचर के हुन्छ भन्दाखेरि हामीले मल्टिपल भेरियस स्टेटमेन्ट्सहरु एकैचोटी मल्टिपल टाइम रिपिट गर्नुपर्ने हुन्छ त्यस्तो केसमा हामीले फंक्सन बनाउँदाखेरि धेरै नै युजफुल हुन्छ यसो डिवाइड र मल्टिप्लाई पनि टेस्ट गरिहालौं जब मैले डिवाइड चुज गर्छु अब के हुनु पर्यो 4/2 2 आउनु पर्यो हेरौं 2 आइराछ र यदि मल्टिप्लाई चुज गर्छु भने 4 * 2 8 आउनु पर्ने हो सो 8 आइराछ सो यसरी चाहिँ मैले डिफरेन्ट फंक्सन्सहरु बनाएर त्यो फंक्सनलाई कल गरेर एउटा क्याल्कुलेटर एप्लिकेसन मैले सिम्पल बनाएको छु जुन हामीले अब एनी टाइम सिम्पली फर्म सबमिट गरेको भरमा त्यो काम हुने भयो सिम्पली अहिलेलाई मैले के गरे calculator.php बनाएको छु calculator.php मा एड माइनस डिवाइड मल्टिप्लाई भन्ने अप्सन राखेको छु र नम्बर 1 र नम्बर 2 राखेको छु सो जुन नम्बर 1 र नम्बर 2 हाल्छ र उसले अपरेसन चुज गर्छ उसले एड चुज गरे पनि त्यही अनुसारको फंक्सन कल गर्ने भयो र अरु भ्यालु चुज गरे पनि त्यही अनुसारको फंक्सन भ्यालुहरु कल गर्ने भयो मैले क्याल्कुलेट भन्ने सबमिट बटनमा थिच्ने बित्तिकै यो फर्म सबमिट हुन्छ calculate.php मा जान्छ र मेथड = गेट गर्छौं र हाम्रो यहाँ आयो अब यहाँ पनि हामीले एउटा ब्याक बटन राखिदिएर फेरि ब्याक टु क्याल्कुलेटर पुर्याउने हो भने सजिलोसँग हामीले ब्याक यहाँ गएर ब्याक थिच राख्नु पर्दैन हैन सो मैले क्याल्कुलेट थिच्ने बित्तिकै आन्सर आओस् यहाँ मैले गो ब्याक भनेर बटन राख्दियौ है त सो calculate.php मा लास्टमा गएर एउटा html राख्दिन्छु किनकि html हो मैले यहाँ इको गरेर लेखे पनि हुन्छ अर php भन्दा बाहिर लेखे पनि हुन्छ अहिले सिम्पली म यहाँ के पनि राख्दिन एंकर मात्र राख्छु कहाँ पुर्याउँछ मलाई यसलाई फेरि ब्याक थिचे भने फेरि फर्काएर क्याल्कुलेटरमा पुगाउँछ सो यसमा चाहिँ म calculator.php एंकरमा href भन्ने ट्याग युज गर्छौं जस्तै चाहिँ यो बटन यो एंकरमा क्लिक गर्ने बित्तिकै कहाँ पुर्याउने भन्ने कुरा दिन्छ त्यही भएर मैले के भने यो एंकरमा क्लिक गर्ने बित्तिकै calculator.php राख्नु अब एंकरमा के टेक्स्ट डिस्प्ले गर्ने त मैले चाहिँ गो ब्याक हैन भन्ने राखे सो गो ब्याकमा क्लिक गर्ने बित्तिकै कहाँ पुग्नु पर्यो calculator.php मा पुग्नु पर्यो हेरौं रिफ्रेश गरौं गो ब्याक आयो म गो ब्याकमा क्लिक गर्ने बित्तिकै फेरि कहाँ आयो त क्याल्कुलेटरमा त्यो एउटै लाइनमा आएर त्यही भएर म एउटा br पनि राख्दिन्छु हेरौं एकचोटी फेरि रिफ्रेश गरौं
मैले num1 मा 3 राखेँ, num2 मा 5 राखेँ र यसलाई मल्टिप्लाई गर भने 3 × 5 15 आउनु पर्यो। क्याल्कुलेटरमा थिच्ने बित्तिकै 15 आयो। मैले गो ब्याकमा क्लिक गर्ने बित्तिकै फेरि क्याल्कुलेटरमा फर्केर आयो। यो थियो सिम्पल फङ्सनको कन्सेप्ट र फङ्सनलाई अझै राम्रोसँग बुझ्नलाई हामीले क्याल्कुलेटर एप्लिकेसन पनि बनायो। आई होप तपाईँहरूले यो भिडियो बुझ्नुभयो होला, फङ्सनको कन्सेप्ट पनि बुझ्नुभयो होला। अब तपाईँले यो फङ्सनलाई युज गर्न सक्नु भएपछि मेबी हामीले भोलिबाट चाहिँ डाटाबेसको क्रुड अपरेसनहरू एड, एडिट, डिलिट, इन्सर्ट, सेलेक्ट यो कामहरू चाहिँ हामी अब पिएचपीको फर्महरूबाटै डाटाबेससँग डाइरेक्ट कम्युनिकेट कसरी गर्न सकिन्छ, कसरी डाइरेक्ट हामीले पिएचपीको स्क्रिप्टबाट डाटाबेसमा भ्यालु पठाउन सकिन्छ, यो चाहिँ हामी भोलिबाट स्टार्ट गर्छौँ। आई होप तपाईँले यो भिडियो बुझ्नुभयो होला र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यदि तपाईँलाई थाहा छैन भने हामीले यो भिडियो डे 1 देखि नै स्टार्ट गरेको छ र आज डे 27 भइसकेको छ। र तपाईँहरूले यो मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ कि हाम्रो यो भिडियो डे 1 देखि चल्दै आइरहेको छ। तपाईँलाई बेसिकदेखि स्टार्ट गर्नु छ भने तपाईँ मेरो भिडियो डे 1 देखि हेर्दै आउनु होला र यसलाई सक्दो सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र यसलाई जेन्युननेसमा के तपाईँहरूलाई केही कमेन्ट छ भने कमेन्ट गर्नुहोस्, के नबुझेको कुरा छ भने इलाबोरेसन चाहिन्छ भने पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै गरौँ। सी यू टुमोरो।